सहकारीलाई व्यवस्थापन भनेर चाहिँ 1 लाख बजेट थियो। त्यो बजेट अन्तर्गत अब हाम्रो सहकारी संस्थालाई चाहिँ पहिलो कुरा चाहिँ अहिले अब नेपालमा नै कोपोमिस प्रणाली लागू भएको छ, जुन सहकारी संस्थालाई चाहिँ अनलाइन सिस्टममै इन्ट्री गरेर उहाँहरूको चाहिँ जुन आफ्नो विवरण छ त्यो विवरणलाई चाहिँ नियमन निकायले पनि सहजै रूपमा उहाँहरूको सहकारी संस्थामै नगरिकन यही उपलब्ध हुने गरी हामीले यतैबाट पनि उहाँहरूको विवरण के कति छ भनेर हेर्न मिल्ने गरी चाहिँ त्यसरी एउटा कोपोमिस प्रणाली चाहिँ अवलम्बन गरेको छ। त्यसको 2 दिनको हामीले त्यो ट्रेनिङ सञ्चालन गरेका थियौँ व्यवस्थापन सम्बन्धी भनेर छ होइन। त्यसमा चाहिँ हाम्रो 7 वटा सहकारी संस्था उपस्थित हुनुभएको थियो, 10 वटा मध्येमा पनि। अनि उहाँहरूले चाहिँ आफ्नो पहिलो सूची चाहिँ सहकारी संस्था त्यो जुन अनलाइन सिस्टममा इन्ट्री गरिसके पश्चात चाहिँ हामीले सदस्यता दर्ताका लागि उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ। त्यस पश्चात चाहिँ अब हामी फेरि अर्को पटक चाहिँ उहाँहरूसँग एक दिन बस्ने भन्ने खालको भएको छ। अर्को कुरा चाहिँ अब हाम्रो कस्तो छ भने सहकारी चाहिँ छ, त्यो सहकारी क्षेत्रमा सहकारी गठन चाहिँ भयो, दर्ता पनि भयो। यो कस्तो भने कुनै पनि सहकारी शिक्षा नै नपाइकन, जुन हामीले पूर्व सहकारी शिक्षा दिन पर्थ्यो त्यो सहकारी शिक्षा नभइकनै दर्ता भएका सहकारीहरू चाहिँ हामीसँग थुप्रै छन्। जब कस्तो कि ल सहकारी गठन गरौँ भन्ने 2-4 जना बसेर यसरी सहकारी दर्ता प्रक्रियामा अगाडि बढ्यो, सहकारी गठन भयो, दर्ता पनि गरियो, गर्नुभयो उहाँहरूले होइन। त्यसरी गरिसके पश्चात चाहिँ अब त्यो सहकारी अहिले पछिल्लो समयमा हेर्दा कस्तो भेटिन थाल्यो भने न त कार्य समितिको को हुनुहुन्छ त्यो उताबाट हामीले हस्तान्तरण भएर आएको त धेरै यसमा चाहिँ समस्या नै छ त होइन, यो क्षेत्रमा काम गर्नको लागि। तर अहिले पनि हाम्रो कस्तो छ भने 2 वटा महिलाको सहकारी छ, स्पेसल महिला मात्र सदस्य भएको सहकारी र अरू चाहिँ हामीसँग महिला पुरुष सबैजना भएको त्यस्तो सहकारी छ। अनि 3 सहकारी संस्थाको चाहिँ आफ्नै भवन पनि बनिसकेको अवस्था छ होइन, उहाँहरूले आफ्नै पहलमा जो परदेशबाट चाहिँ उहाँहरूले भवनै ल्याएर पनि आफैले निर्माण गरिसक्नु भएको अवस्था छ। एउटा महिलाको सहकारी छ बिरपदमा, एउटा चाहिँ हाम्रो वडा नम्बर 2 शङ्कर र एउटा नवदुर्गा चाल्साको, 3 सहकारी संस्थाको आफ्नै भवन छ, उहाँहरूले व्यवस्थापक राखेर एउटा प्रक्रियागत रूपमा चाहिँ अगाडि बढाउनु भएको छ भने अरू बाँकी सहकारी संस्थाहरू पनि जो 10 वटा मध्ये मैले भने उहाँहरूको चाहिँ अब बैठक बस्ने लेखा परीक्षण चाहिँ नियमित हुने अनि उहाँहरूको साधारण सभा चाहिँ यहाँ समयमा साधारण सभा सम्पन्न गरिने यस्तो खालको चाहिँ क्रम चाहिँ भइराखेको छ सर, यसरी चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ। अनि अर्को पाटो चाहिँ हाम्रो के देखिन्छ भने लेखाको पाटो चाहिँ एकदमै कमजोर देख्छु, तर हिसाब किताब सही छ तर सिस्टममा चाहिँ छैन। कस्तो भने हाम्रो 4 खाताको कुराहरू जो कि यो विषयमा त अब म पनि सहकारी शाखा हेर्छु, म पनि तालिम प्राप्त छैन, यही कुरालाई चाहिँ अब एउटा आवश्यकतालाई महसुस गरेर अस्ति 3 दिनको भर्खरै अब तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो होइन, त्यो हामीले 3 दिनको 14 जना सहभागी हुनुहुन्थ्यो त्यो तालिममा, सहकारी संस्थाका अब व्यवस्थापक कोषाध्यक्ष लगायतको हामीले उपस्थिति राखेर हामी 14 जना सहभागिता रहेको रूपमा चाहिँ हामी 3 दिने तालिम सम्पन्न गरेका थियौँ। त्यसले चाहिँ उहाँहरूलाई केही राहत पुगेको छ, अब चाहिँ कसरी पोस्टिङ गर्ने, गोसारा बोसर कसरी उठाउने, यस्ता कुराहरू चाहिँ अब सुरुवातकै हो यो चरण चाहिँ हाम्रो ट्रेनिङको क्रममा सहकारीमा हामीले गरेको कमलौजा नगरपालिकाको लगानीमा म सुरुवातमै भन्छु। आगामी दिनमा चाहिँ हामी अझै पनि उहाँहरूलाई अब कसरी हुन्छ क्रियाशील रूपमा अगाडि बढाउनका लागि चाहिँ हामी हजुर अब पछिल्लो समयमा यो सहकारी क्षेत्रमा थुप्रै समस्या पनि देखिराखेको छ। देशकै सन्दर्भमा हेर्ने हो भनेपछि धेरै ठाउँमा सहकारीहरू आम उपभोक्ताबाट अझ भनौँ त्यहाँबाट रकम असुल गरेर केही फरार भएको भन्ने खालका समाचारहरू पनि दिन प्रतिदिन आउँछन् होइन, अनि थुप्रै किसिमको समस्या रहेको मिटर ब्याजका कुरा तीले गर्दाखेरि धेरै आन्दोलन पनि आयो होइन, अथवा यो सहकारी क्षेत्रकै विभिन्न संस्थाहरूका केही बदनामीहरू पनि देख्न पाइया छ। तर यो कुरालाई चाहिँ यो हाम्रो क्षेत्रमा चाहिँ नआओस् भन्नका लागि अब तपाईँले एउटा शाखा पनि यो किसिमको एउटा हेरिराख्नु भएको छ भए हुनाले पनि होइन, यहाँ त यो किसिमको समस्या ठ्याक्क देखिएको नहोला, तर समग्र यो बाहिरको कुराहरू सुन्दाखेरि कसो लागिरहेको छ, साँच्चीकै समस्या नै छ कि अझ सम्भावना पनि त होला नि यस क्षेत्रमा, के पाउनु भयो? एकदमै सर तपाईँले भनेको कुरा एकदम मलाई यो समस्या चाहिँ आउन सक्छ नआउला भन्न सकिँदैन। कतिको अवस्थामा मैले भनिसकेँ जुन कि सेयर सदस्यहरू नैलाई उहाँहरूलाई जो सहकारी बनाउँदै हुनुहुन्छ भने पूर्व सहकारी शिक्षा दिएर मात्र उहाँहरूलाई सहकारीको बारेमा जानकार बनाएर मात्र सहकारी संस्था दर्ता गरिनुपर्ने हो। हाम्रो म अहिले पनि धेरै सहकारी संस्थाहरू झोलामै हुनुहुन्छ होइन, झोलाकै भरमा हुनुहुन्छ। हाम्रो कमल बजार नगरपालिकामा
त्यस्तो समस्या मिटर ब्याजको कुरा, ब्याज बढी भएको यस्तो खालको कुरा चाहिँ आएको छैन होइन. अब कतिपय अवस्थामा यो जुन कि नआउला भन्न सकिँदैन, तर पहिले चाहिँ हाम्रो सहकारी डिभिजन कार्यालयबाट दर्ता भएर आएका उपभोक्ता सहकारी अनि यो जनसङ्घ सहकारी भन्ने छ, उहाँहरू चाहिँ अहिले सम्पर्कमै आउनु भएको छैन. मैले धेरैबाट उहाँहरूको सम्पर्क व्यक्ति पनि पत्ता चाहिँ लागेको छैन. सर, मैले अघि पनि भनिसकेँ, 27 सहकारीमा 10 भनेपछि चाहिँ हाम्रो त्यसै पनि थाहा हुन्छ होइन, यति सहकारी संस्थाहरू चाहिँ सम्पर्कमा हुनुहुन्न. अब उहाँहरूलाई पनि अहिले हामीले प्रयास गरिरहेका छौँ, तर पनि कसरी हुन्छ उहाँहरूलाई कन्ट्याक्टमा ल्याउने? अब उहाँहरूको कोही चाहिँ सदस्य हुनुहुन्छ भने उहाँहरू मार्फत चाहिँ त्यो जिम्मेवार व्यक्तिलाई चाहिँ सम्पर्कमा ल्याएर उहाँहरू सहकारी चलाउनुहुन्छ, राम्रो रूपमा अगाडि बढाउनुहुन्छ भने त्यो तरिकाले चाहिँ उहाँहरूलाई अगाडि बढाउनका लागि चाहिँ हामी त्यो सहयोग गर्छौँ भने, बाँकी चाहिँ होइन भने, न त खारेजी प्रक्रियामा जानुहुन्छ भने त्यो प्रक्रियाको लागि पनि उहाँहरूले एउटा मिटिङ गरेर त्यसरी चाहिँ हामीलाई के अरे हामीलाई यहाँ सिफारिस सहकारीको अब भएको सहकारीबाट चाहिँ उहाँहरूको सभा साधारण सभा नै राखेर त्यसरी चाहिँ बसेर आउनुभयो भने खारेजी प्रक्रियामा अगाडि बढ्छ सर. त्यस्तो होइन, तर अहिले पनि नहोला चाहिँ भन्न सकिँदैन. समग्रमा भन्नुपर्दा यस्तो समस्या चाहिँ एकदम आएको छ, तर यसमा पनि हाम्रो पुराना सहकारीहरू अब यसरी नै भएको कारणले गर्दा नयाँहरूलाई पनि उहाँहरूको कस्तो छ भने समूहमा बस्ने यस्तो क्रममा पनि अलिकति समस्या चाहिँ निम्तेको नै छ. हाम्रै पनि कमल बजार नगरपालिकामा एउटा यो कृषि छ प्रदेश अन्तर्गतको, कमल बजार नगरपालिकाको नियमन निकाय अन्तर्गतको होइन, यो चाहिँ दुई जस अब तिनवटा सहकारीलाई चाहिँ के तिनवटा स्थानीय तह एकभन्दा बढी स्थानीय तहमा कार्यक्षेत्र रहेको सहकारीको नियामक निकाय चाहिँ प्रदेश अन्त होइन सर, त्यसरी चाहिँ भएको एउटा सहकारी चाहिँ हाम्रो कमल बजारमा पनि अहिले केही समयको लागि बन्द रहेको छ. अब यो बिस्तारै हामी त्यो विषयमा पनि अब प्रदेशले यो विषयमा पनि अगाडि अब बढाइराखेको छ, यसलाई सुचारू कसरी गर्ने भन्ने कुरामा. अरू पनि हामीले कमल बजार नगरपालिकाले आगामी दिनमा म त के देख्छु भने अवश्य पनि सहकारी संस्थामा रहेका त्यस सदस्य र अन्य साधारण सदस्यहरूका लागि चाहिँ यो अनिवार्य रूपमा चाहिँ हामीले सहकारी शिक्षा दिन जरुरी छ, र बाँकी चाहिँ हाम्रो निष्क्रिय रूपमा रहेका सहकारी संस्थाहरूलाई पनि हामी पत्रचार गरिरहेको छौँ बारम्बार, तर सम्पर्कमा चाहिँ आउनु भएको छैन. उहाँहरू अब खारेजी प्रक्रियामा जाने कुरा पनि हामीले अब अगाडि बढाउनु पर्ने हुनसक्छ होइन. नाम चाहिँ सहकारीको रहेको छ कतिपय अवस्थामा, तर सहकारी संस्था चाहिँ सहकारीको कुनै पनि कारोबार नभएको र फलाना सहकारी भन्ने चाहिँ नामका मात्र पनि रहेको अवस्था देखिन्छ सर. अब उहाँहरूलाई हामी कसरी हेर्छौँ सम्पर्कमा ल्याएर हजुर, यो यहाँले कुरा गर्दै गर्दाखेरि आम सहकारी क्षेत्रमा यो सहकारी शिक्षाको एकदमै कमी आम नागरिकमा देखियो. अब यसका लागि यो शिक्षा बढाउनका लागि सहकारी क्षेत्रका विषयमा जानकारी दिनका लागि पालिकाले के गर्छ होला? पालिकासँग केही कार्ययोजना छ? हुन्छ सर, धन्यवाद. अब यो मैले भनिसकेँ गत अबमा हाम्रो 79-80 चाहिँ यो सहकारीको क्षमता विकास भन्ने यसो यो सम्बन्धमा शीर्षकमा चाहिँ हाम्रो 1,00,000 बजेट थियो, त्यसले चाहिँ हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ. 5 दुई दिनको कोपोमिस र 3 चाहिँ लेखा व्यवस्थापन तालिम भनेर सम्पन्न गरिसकेका छौँ. अब आगामी आउँदो 80-81 म सहकारी शाखाको तर्फबाट सहकारी क्षेत्र हेर्ने कर्मचारीको तर्फबाट चाहिँ प्लान चाहिँ अवश्य पनि म कार्यपालिका मार्फत चाहिँ म सभामा पेश गर्नेछु यो क्षेत्रमा, किन भन्दा सहकारीलाई कसरी हामीले अब व्यवस्थित गर्ने व्यवस्थापनका लागि भनेर चाहिँ पहल गरेर उहाँहरूलाई अब समुदायमा रहेका कतै गुडावडामा रहेका सहकारी अब आगामी दिनमा बन्ने सहकारीहरूलाई चाहिँ छँदै नै छ. पहिले नै हामीले शिक्षा दिएर नै उहाँहरूलाई दर्ता गर्न दर्ता प्रक्रियामा अगाडि बढाउने यो क्रम त रहन्छ नै, तर बाँकी पनि पहिले सहकारीका शेष सदस्य रहेका सहकारी संस्थाहरूमा पनि हामी सबै वडावडामा टोल टोलमा चाहिँ उहाँहरूलाई सहकारी शिक्षा दिनका लागि चाहिँ बजेटको व्यवस्था गरिदिन पालिकामा अनुरोध गर्नेछु म, र आफ्नो तर्फबाट गर्ने पहल चाहिँ गर्नेछु सर. हजुर, यो सहकारी क्षेत्रमा आम नागरिकलाई यति पनि थाहा हुन होला कि सहकारी त सुनिएको छ, तर यो सहकारी भने के हो, सहकारी संस्थाहरूले के गर्छन्, यसका दायराहरू के छन् होइन? अब सहकारीले पनि थुप्रै गरिराखेका छ, कृषिमा पनि काम छ, अन्य अन्य पाटो पनि हेरिराखेका छन् होला. आम नागरिकले यो सहकारी भने के हो, कस्तो हो भनेर कसरी बुझ्ने? सहकारी भनेको एउटा हुन त सेवा भन्छ सर होइन, एउटा व्यवसाय नै हो सहकारी होइन. अब जस्तै सहकारी भनेको कुनै पनि जस्तै उद्देश्य एउटै उद्देश्य भएका व्यक्तिहरू मिलेर चाहिँ एउटा कुनै साझा उद्देश्य लिएर
कुनै पनि एउटा अब हामीले केही कार्य गर्छौँ, जस्तै कि अब बहुद्देश्य सहकारी हुन्छ, बहुद्देश्य सहकारी मात्रै थुप्रै उद्देश्यका साथै त्यसरी सहकारी संस्था बनाइन्छ भने सर, अनि बचतदारीको पाटो चाहिँ छुट्टै एउटा सहकारी भन्छ, सहकारी चाहिँ अब विश्वमै तिन किसिमका सबै नेपालमा चाहिँ पाँच किसिमको सहकारी पनि रहेको छ होइन, यसरी अब कतिपय अवस्थामा उहाँहरूले सबभन्दा चाहिँ यो सहकारी बनाइसकेपछि उहाँहरूले जस्तै महिलाको क्षेत्रमा बनेका सहकारीहरू चाहिँ महिलालाई सशक्त बनाउने, नेतृत्व विकास गर्ने, अनि उहाँहरूको चाहिँ बचत गर्ने, वाणीको विकास गर्ने यसरी बनेका हुन्छन् भने, अन्य चाहिँ सहकारी बनिसकेपछि उहाँहरूले केही नै आय आर्जनमूलक कार्यहरूमा चाहिँ अगाडि बढेर उहाँहरूको आर्थिक अवस्थालाई चाहिँ सुदृढीकरण गर्नका लागि बनाइने एउटा चाहिँ सङ्गठन हो भन्ने बुझ हजुर। जो अब यसपछि संस्था दर्ता गर्ने प्रोसेसमा हुनुहुन्छ अथवा केही गरौँ भन्ने चाहनुहुन्छ सहकारीका क्षेत्रमा भन्ने उहाँलाई लाग्दछ भने, त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ अन्तिम अन्तिममा स्वामी? उहाँहरूलाई पहिले चाहिँ यो सहकारीको क्षेत्रमा चाहिँ सबै कुराहरू नबुझेसम्म चाहिँ दर्ता प्रक्रिया अगाडि बढाउनुहुन्न भन्ने छ। राज्यले चाहिँ नीति ल्याएको छ, सहकारीहरू धेरै बनाएर मात्र केही हुँदैन, सम्भवै छैन, धेरै बनाउँदा चाहिँ त्यति राम्रो देखिएको छैन, सकेसम्म मर्ज गर्नु भन्ने खालको प्रावधान चाहिँ आएको छ होइन। एउटा सकेसम्म त एउटा हाम्रो पालिकाभरिमै बहुदेश विभिन्न प्रकृतिका सहकारी हुन्छन् सर, जस्तै कृषि सहकारी एउटा, बहुदेश एउटा, बचतकारी एउटा भन्ने खालको चाहिँ हो। अब दुईवटा सहकारी संस्थामा चाहिँ सदस्य नरहन पनि म अनुरोध गर्छु, एउटा प्रकृतिको सहकारी संस्थामा मात्र सेय सदस्य रहन म आजलाई अनुरोध गर्छु। र सर्वप्रथम चाहिँ सहकारीको विषय क्षेत्रमा चाहिँ नबुझिकन यस्तो चाहिँ जुन सहकारीका सातवटा सिद्धान्त मूल्य मान्यताहरूका विषयमा प्रष्ट नगइकन चाहिँ सहकारी संस्था नबनाउन म अनुरोध गर्छु। त्यत्तिकै सङ्ख्याको आधारमा सहकारी बढाएर मात्र हुँदैन, सहकारीको सहकारी शिक्षा सम्बन्धी जानकार भएर मात्र उहाँहरूलाई चाहिँ दर्ता प्रक्रिया अगाडि बढाउनु पनि म अनुरोध गर्छु। हजुर, कतिलाई यो सहकारी संस्था र यो लघुवित्तको पाटोमा पनि केही अन्यल चाहिँ होला होइन, लघुवित्तको पाटो एउटा हो होइन, घ वर्गका उहाँहरूले थुप्रै किसिमको त्यसमा पनि बचतका कुराहरू पनि हुन्छ हुन त, तर यो सहकारी पाटो भने त अलिक फरक हो होइन म्याम? फरक नै हो नि, सहकारी र लघुवित्तको कुरा फरक हो सर। सहकारी भनेको उहाँहरूले आफ्नै जुन कि एउटै समुदायमा रहेका त्यही क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूले एउटै उद्देश्यका साथ बनाउनुहुन्छ भने, लघुवित्त भनेको त अब यो ब्याङ्कतिर गयो होइन सर। सहकारीको भने एउटा आय आर्जनमूलक व्यवसाय गर्ने एउटै त्यही सङ्गठनमा बसेका व्यक्तिहरूले उहाँहरूले चाहिँ यो खालि बचत तथा ऋणको मात्र कुरा नभइकन उहाँहरूको थुप्रै कार्यहरू हुन्छ, जस्तै सिँचाइ कुलोको कुराहरू होला, त्यही क्षेत्रको अन्य विकासका प्रावधानहरू होला, जस्तै केही त्यही क्षेत्रमा पसलहरू सञ्चालन गर्ने क्रम रहन्छ, जस्तै दुग्ध विकासका कुराहरू भयो, कृषि सहकारी हो भने कृषिका फर्महरूको कुराहरू अन्त त्यसरी अगाडि बढ्ने कि सहकारी पसल नै पनि रहेको हुन्छ भने, यो लघुवित्तको कुरा चाहिँ एउटा ब्याङ्किङ प्रावधानबाट अगाडि बढ्ने र उहाँहरूको चाहिँ विशेष गरी बचत ऋणमा कारोबार हुन्छ होइन सर, त्यसरी चाहिँ यो फरक चाहिँ एकदम फरक हो। पक्कै पनि हुन्छ, धन्यवाद छ आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो सहकारीका क्षेत्रमा, केही न केही हाम्रा श्रोताको जिज्ञासाहरू मेटियो होला भन्ने लागेको छ, आगामी दिनमा अझै विरत बहस पनि गरौँ होला, अहिलेलाई समय र समयका लागि यहाँलाई धेरै धन्यवाद छ म्याम। हुन्छ सर, छोटो रूपमा चाहिँ यहाँले मलाई केही कुरा जानकारी गराउन दिनुभएकोमा म तपाईँलाई पनि धन्यवाद दिन्छु। हस्, आदरणीय श्रोताहरू, रेडियो केबिएम एफएम 107.3 मेगाहर्जबाट कार्यक्रम केबिएम बहसमा हामी आज सहकारी क्षेत्रमा कमलबजार नगरपालिकाका गतिविधिका विषयमा हामीले छोटो संवाद गऱ्यौँ र संवादमा डम्बर ढुङ्गाना हुनुहुन्थ्यो हामीसँग, उहाँसँगको यो संवाद तपाईँलाई कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला, र सँगै आगामी दिनमा पनि हामी नयाँ अनुहार नयाँ अतिथिसँग प्रत्यक्ष रूपमा संवाद गर्नका लागि कार्यक्रम केबिएम बहसमा उपस्थित हुने बाचासहित आजका अतिथि तथा प्रविधि संयोजनमा साथ दिने साथी रमितालाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत हिक्मत पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।